नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। आज हामीसँग छलफलका लागि दीपक गजुरेल हुनुहुन्छ। उहाँ राजनीतिक शास्त्री हुनुहुन्छ। हाम्रो घरेलु राजनीतिबाट नै हामी बाहिरतिर जाउँला। सबैभन्दा पहिले अहिले देखिएको परिदृश्य भनेको संसद विघटन भएको छ र अर्को कुरा भनेको पार्टी फुटेको छ, सत्तारूढ दल। यो जो कहिले थाहा भएको कुरा हो, तर तपाईहरू जस्ता राजनीतिक शास्त्रीहरूले त्यसमा अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, परिदृश्यलाई निहाल्नुहुन्छ र इतिहासलाई केलाउँदाखेरि यो आवरणमा अहिले देखिएका घटनाको पछाडिको बिहाइन्ड द सिन अथवा कारण चाहिँ के हो? तपाईले जटिल प्रश्न सोध्नुभयो। यसमा जटिलता छ, तर म राजनीति शास्त्रको विश्व शक्ति समीकरणको हिसाबले जियोपोलिटिकल रियलिजम भन्छौँ हामी, भू राजनीतिक यथार्थवाद। त्यो भनेको चाहिँ कस्तो भने के हुनुपर्छ होइन, के भइरहेको छ र के हुन्छ यथार्थमा। त्यो दृष्टिले त्यो हिसाबले हेर्छौँ हामी यो यथार्थवादी अध्ययन गर्नेहरूले। के हुनुपर्छ त सबैलाई थाहा छ, राम्रो होस् राम्रो, त्यो आदर्श भयो। त्यसैले भूगोल अथवा भनौँ भू राजनीति, भूगोलको कुनै देश र कुनै भूभाग कुन ठाउँमा छ पृथ्वीमा, त्यसले पार्ने राजनीतिलाई पार्ने प्रभाव जुन हो नि, सामरिक महत्त्व भन्ने गर्छौँ नि जुन हामी, त्यो भू राजनीतिले हो सामरिक महत्त्व वा नमहत्त्वको कुरा ल्याउने। त्यस आधारबाट हेर्छौँ हामी। त्यो आधारबाट हेर्दाखेरि नेपालको अहिलेको राजनीतिलाई मैले स्वाभाविक मानेको छु। यो हुनु नै थियो। अहिले जे भएको छ त्यही हुन्थ्यो वा अर्को कुनै हुन्थ्यो वा के हुन्थ्यो अर्को कुरा हो, तर स्ट्याबिलिटी यो देशमा हुँदैन। मैले त धेरै वर्ष अगाडिदेखि भनिआएको। त्यसो त तपाईँलाई चाहिँ अहिलेका यी गतिविधि चाहिँ स्वाभाविक लाग्यो? एक्ज्याक्टली। तपाईँलाई किन स्वाभाविक लाग्यो? म त्यहाँ आउँदैछु। स्वाभाविक किन लाग्यो भने हामी जब अस्वाभाविक तरिकाले अगाडि बढ्छौँ भने हामी अस्वाभाविक ठाउँमा पुग्छौँ। त्यसलाई अलिकति प्रश्न पारौँ। संसारका सबै मान्छे मुखले खान्छन् खानेकुरा, मुखबाटै खान्छौँ हामी खानेकुरा। मानिसले सबै अथवा जुनसुकै प्राणीले मुखले खान्छ। हामी नाकले खाने कोसिस गऱ्यौँ। यसलाई अलि प्रश्न पारौँ। नाकले खाँदा के हुन्छ? सर्किने सम्भावना हुन्छ। सर्किएपछि मर्ने सम्भावना हुन्छ। हाम्रो जहाँ पुग्नु पर्ने हो त्यहाँ नै नपुग्ने सम्भावना हुन्छ। त्योभन्दा पहिले आफै सर्किएर मर्न सकिन्छ। हामीले त्यो गऱ्यौँ। कसरी गऱ्यौँ त भन्दा, पहिलो कुरा कुनै पनि देश र समाज सञ्चालन गर्ने त्यो देश र त्यो समाजका मानिसले हो, आफूले। हामीले कहिले पनि आफूले आफ्नो देश चलाएनौँ, कहिलेकाहीँ अपवाद बाहेक। तपाईँलाई क्विकली आधा मिनटमा म इतिहासको थोरै कृपया रिमाइन्ड मात्रै गराउँछु। 2007 सालदेखि सुरु भएको आजसम्मको नेपालको राजनीति, बीचमा अलिकति ग्याप बाहेक हामीले हाम्रो राजनीति हामीले गरेनौँ। अगाडि हामी देख्यौँ तर अर्काको स्वार्थको लागि काम गऱ्यौँ। 2007 सालको परिवर्तन विदेशी शक्तिले हामीलाई प्रयोग गरेर गराएको थियो। प्रमाणित इतिहास हो, पढ्नेलाई थाहा छ। 17 सालमा एउटा परिवर्तन आयो। त्यसपछि विश्व शक्ति समीकरणको कारणले त्यो 30 वर्ष एक प्रकारको स्ट्याबिलिटी आयो। त्यो पछि हाम्रो कारणले होइन, हामीले त्यो अवसर प्रयोग गऱ्यौँ। त्यो विश्व शक्ति समीकरण र क्षेत्रीय शक्ति समीकरणमा आएको परिवर्तनलाई हामीले आफ्नो पक्षमा प्रयोग गर्नलाई हाम्रो क्षमता थियो रहेछ त्यो बेला। त्यतिखेरका शासकहरूले गरे। त्यसैले त्यो 30 वर्ष स्ट्याबिलिटी भयो नेपालमा। त्यो कसरी डिटेलमा भ्याइयो भने एकछिनपछि गरौँला। त्यसपछि 46 सालपछि हामी फेरि डिस्टेबिलाइजेसनमा गयौँ। 46 सालपछि के भयो सबैलाई थाहा छ। 46 सालको परिवर्तन नेपालीलाई अगाडि राखेर विदेशीले गराएको थियो। म त भोग्ने पुस्ताको मान्छे हुँ होइन। भारतले नाकाबन्दी गरेर हामी त सर विदेशीले भन्दा पनि फलानु विदेशीले गर्यो भन्ने कोडबाट म आउँदैछु। म सिधै आउँदैछु तपाईँलाई। 2045 सालमा भारतले नेपाललाई नाकाबन्दी गरेर फिटफिटी अप्ठ्यारो पारेर यहाँ गाह्रो भएको बेला नेपाली नागरिक, म त त्यतिखेर विश्वविद्यालय पढेर सकेर काम गर्दै थिएँ, लेखपढ गर्दै थिएँ, भोगेको छु होइन। त्यो बेला नेपालका राजनीतिक दलका नेताहरू, जतिखेर नेपालको राजनीतिक दल प्रतिबन्धित थियो नेपालमा, भारतमा बसेर भारतले नाकाबन्दी गरेको नेपालको राजालाई घुँडा टेकाउन नाकाबन्दी गरिदिनुहोस् भनेर वक्तव्य जारी गर्ने दलहरू हुन् नेपालका राजनीतिक दल। दस्तावेज सार्वजनिक ठाउँमा छ, खोजेर हेर्नुहोस्। अहिलेकै पात्र नै थियो होला। व्यक्तिको कुरा गर्दिनँ मैले,
यिनै दलहरूले। सर राजनीतिमा लागेको देश चलाउन हिँडेको व्यक्ति त व्यक्तिभन्दा माथि पनि ऊ सस्ता हो नि त। हो, त्यसैले त्यसैले उसको पक्षमा विपक्षमा दल- टीका टिप्पणी गर्न त पाइयो नि त। दलले नेपालका दलहरूले भारतमा बसेर वक्तव्य जारी गरेर नेपाललाई नाकाबन्दी गरेर राजालाई घुँडा टेकाइदेऊ भनेर वक्तव्य जारी गरेका इतिहास छ, खोजेर हेर्नुहोस् भेट्नुहुन्छ। अनि भारतले आन्दोलन नेपालमा गराइदियो, हामीले गरेनौँ, हामीलाई अगाडि राखेर। जुन 46 सालको परिवर्तन र 47 सालमा संविधान बन्यो। ख्याल गर्नुहोस्, 47 सालमा संविधान बनेपछि 5 वर्षपछि लगत्तै भनेको 52 सालमा नेपालमा सशस्त्र हिंसा सुरु गराइयो। त्यो पनि भारतले गराएको थियो, प्रमाणित भयो। अब सबभन्दा ठुलो प्रमाण तपाईँलाई म बताइदिन्छु, सबैले हेर्न सक्नुहुन्छ। त्यतिखेरका भारतका विदेश मन्त्री जो त्यो बेला त्यो इन्टरभ्यू दिने बेलामा अल जजिरालाई इन्टरभ्यू दिँदाखेरि उहाँ कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो प्रणब मुखर्जी, पछि राष्ट्रपति हुनुभयो, हिजो अस्ति दिवंगत हुनुभयो। कतिपयले त त्यही गुणमा चाहिँ उहाँ राष्ट्रपति बनेको भनेर पनि भन्छ। उहाँले अल जजिरा टेलिभिजनमा इन्टरभ्यू दिएर यो माओवादीलाई हामीले ल्याएर संसदवादी दलहरूसँग मिलाएर नेपालको सत्तामा परिवर्तन गरेर त्यहाँ पुर्याइदिएको भनेर प्रष्ट भाषामा बोल्नु भएको छ। त्योभन्दा ठुलो प्रमाण तपाईँलाई के चाहियो? सर भारतीय सेनाका जनरलहरूले पनि त्यसै भन्नुहुन्छ। त्यो तपाईँको कार्यवाहक प्रधानमन्त्री र विदेश मन्त्रीले बोलिसकेपछि बाँकीको अर्थ रहेन, आवश्यक छैन। मैले भन्न के खोजेको भने विदेशीले परिवर्तन गराइदियो नेपालमा 46 सालमा, भारतले गराइदियो। सिधा शब्दमा सबैलाई थाहा छ, प्रमाणित इतिहास हो, दस्तावेजले पुष्टि गर्छ। 52 सालदेखि सुरु भएको माओवादीको हिंसा भारतले सञ्चालन गरेर यहाँ ल्याइदिएर 62-63 भारतले फेरि परिवर्तन गरायो। अहिले उहाँहरूले स्वीकार गरिसक्नुभयो होइन? भारतले नै 62-63 को आन्दोलन गराएर यहाँ माथि यिनीहरूलाई ल्याएर सत्तामा पुर्याएको भनेर अहिले त उहाँहरू झन् भन्दै हुनुहुन्छ। भारतीयहरू नै भन्दै हुनुहुन्छ, जिम्मेवार पदाधिकारीहरू। भनेको मैले यो किन भनेको भने जब नेपालीहरूले नेपालको राजनीति आफूले सञ्चालन नगरेर विदेशीको स्वार्थमा उसले अराए अनुसार गर्छौं भने के हुन्छ? उसको चाहना अनुसार कुनै काम नहुँदा साथ उसले तुरुन्तै तपाईँलाई रोक लगाइदिन्छ। भनेको अहिलेको परिणाम पनि Exactly त्यसैको उपज हो भन्न खोज्दै हुनुहुन्छ। त्यसो भए के त भारतले 62-63 को आन्दोलन गरायो, त्योभन्दा अगाडि माओवादी हिंसालाई सघायो, प्रमाणित कुरा। त्यसपछि उसले अन्तरिम संविधान बन्दाखेरि नेपालमा अलिकति पुरानो कुरा सम्झिनुस्, बल्ल यो बुझिन्छ, यसै अहिले मात्र हेरेर बुझिन्न। 62-63 को आन्दोलनपछि 63 सालमा अन्तरिम संविधान जारी हुन साथ नेपालमा त्यसको विरोध भयो, त्यो संविधानमा आगो बल्यो र परिणाम तराईमा त्यो अनेक थोक भयो, राजनीति अर्कातिर गयो। त्यसपछि 72 सालको संविधान बन्ने क्रममा भारतबाट ठुलो विरोध आयो। आजसम्म भारतले स्वागत गरेन भनेर हाम्रो टाउको दुख्दैछ। त्यसपछि अहिले फेरि डिस्टेबिलाइजेसन। किन त? भारतले 46 सालमा परिवर्तन गरायो, नयाँ संविधान बन्यो 47 सालमा, उसलाई चित्त बुझेन। 52 सालदेखि फेरि परिवर्तनको प्रयास सुरु गर्यो, 63 सालमा सफल भयो। त्यसपछि बनेका संविधानमा पनि उसलाई फेरि चित्त बुझ्दैन, अब फेरि डिस्टेबिलाइजेसन। किन त? सर त्यसो भए अहिलेको पनि जसरी जुन परिदृश्य देखिएको छ, हामीले अब स्थायित्व विकासतर्फ जानुपर्छ भनेर संविधानले निर्दिष्ट गरेका तिनै तहका निर्वाचन गरेर त्यही अनुरूपका सरकार बनेर यो सरकारको एजेन्डा जनतासँग पुग्दाका घोषणापत्र पनि स्थायित्व विकास शान्ति, अब हामी कति गरिब हुने भन्ने किसिमका एजेन्डा थिए। फेरि अस्थिरताको चङ्गुलमा फस्नुको कारण चाहिँ यहाँले निष्कर्ष हिजोदेखि आजसम्म जोड्दाखेरि विदेशी शक्ति नै अहिलेको कारण हो भनेर भन्नुभएको छ। त्यसो भए अहिलेको यो परिस्थिति सृजना हुनुमा कुन शक्तिले काम गरे? एक्ज्याक्टली त्यही हो। जुन शक्तिको लागि तपाईले काम गरेर सत्तामा पुग्नुभयो उसले त मायाले त गरे होइन, नेपाली जनताको नेपाल राष्ट्रको हित गर्छु भनेर गरे त होइन, उसले आफ्नो स्वार्थ हेरे हो। स्वाभाविक हो, कुनै पनि देशले आफ्नो स्वार्थ हेर्छ। हामी बाहेक हामी चाहिँ आफ्नो देशको स्वार्थ हेरिरहेको छैनौँ, अर्काको स्वार्थमा काम गर्यौँ, यहाँ पुग्यौँ। पदमा पुग्नका लागि गरेका छौँ होला। पदमा पुगेर सत्तामा जाने, शक्ति प्रयोग गर्ने, सम्पत्ति कमाउने, यो आफ्नो फाइदाको लागि गर्यौं र त्यहाँ पुगिसकेपछि स्वाभाविक छ विदेशीले आफूले चाहेको इच्छा उसको स्वार्थ पूरा नहुँदा तपाईलाई त्यो ठाउँबाट उठाएर फाल्ने कोसिस गर्छ। अहिलेको परिस्थिति चाहिँ के हो त? कसले खेलेको हो त अहिले?
यतिखेर अब अहिले सबैले देखिरहेछ, तपाईँहरूले न्युज पनि दिइरहनु भएको छ, भारतले चलखेल गर्यो, चीनले चलखेल गर्यो, हिजो आज त अमेरिकाको नाम पनि लिन थालेछन्। तर अमेरिकाले के गर्दैछ, फलानाले यसो गर्यो, अमेरिकाले यसो गर्यो, कसैले देखिरहेको छैन भनेको अब भिडन्त सुरु। अब यसमा तपाईँले अलिकति फरक ढङ्गले हेर्नुपर्छ। भारतले नेपालको आन्तरिक राजनीतिमा एकाधिकार शैलीमा काम गर्यो, पहिले निसङ्कोच उसले काम गर्यो। उसलाई बिचमा तगारो हाल्ने कोही पनि थिएन। नेपालका मान्छेहरूलाई मजाले सञ्चालन गर्यो, जे आदेश दियो त्यो गर्दै गयौँ हामीले। मैले अघि नै भनिसकेँ, बिचमा त्यो पञ्चायतकालमा महेन्द्रले 17 सालमा कब्जा गरेपछि 46 साल 45 सालसम्म भनौँ, एक हदसम्म विश्वशक्ति समीकरणको कारणले त्यसलाई उपयोग गरेर नेपालका शासकले चलाए आफ्नो स्वार्थअनुसार। त्यसमा पनि कतिपय बाधा अड्चन आएको थियो। त्यसपछि फेरि हामी चल्दै गयौँ। गर्दै जाँदा के भयो, भारतको एकाधिकार भएको कारणले जे मन लाग्यो त्यो गर्यो। तर उसले चाहेको मेन अभिष्ट जुन हो नि, मुख्य लक्ष्य, त्यो उसको प्राप्त भएन। नभएपछि यताबाट हुन्छ कि भन्यो, त्यसलाई फालेर अर्को ल्यायो, भएन, फेरि अर्को हुन्छ कि भनेर फेरि ल्यायो। 46 सालको पात्र छनौटमै उसलाई ठिक्क भयो। जो पात्रलाई लगे पनि उसले चाहेको लक्ष्य पुरा गर्न सकेन। त्यसैले उसले त्यो प्रयास गरिरहेको छ। त्यही क्रममा म यसलाई सकौँ, त्यही क्रममा उसले के गर्यो, जे मन लाग्यो त्यो गर्ने स्थिति अब रहेन भारतलाई। सर, म यसमा आउँछु। तर भारतले आफूले चाहेको अभिष्ट कसैले पनि पूर्ण रूपमा पुरा गर्दैनन् भनेर भन्नुभयो नि, जुन त्यो उसले चाहेको अन्तिम अभिष्ट चाहिँ के थियो? एक्ज्याक्टली, तपाईँले फेरि इतिहासमा जानुपर्छ। भारतले चाहेको अभिष्ट बाहिर भनिँदैन सबै कुराहरू। त्यही इन्दिरा गान्धीले दिएको अभिव्यक्तिसँग अहिले पनि उसको अभिष्ट मिल्ने हो कि समय अनुकूल बदलिएको छ? एउटा प्रधानमन्त्रीको मात्रै नाम नलिनुहोस् तपाईले। ऊ बेला भारत भर्खर जन्म हुँदा नेहरूको कुरादेखि, नेहरू भन्दा पनि वल्लभ भाइ पटेल दस्तावेजहरू हेर्नुभयो भने देख्नुहुन्छ अखण्ड भारतको कुरा। हिजो आज फेरि भारतीयहरू उठाउन थालेछन् अखण्ड भारतको कुरा। अखण्ड भारतको हिसाबले उनीहरू हिँडेका, र त्यो कुरा उनीहरूले आफूले किसिमले दस्तावेज ल्याउने, आफूले बोल्ने गर्ने त छँदै थियो। पहिले त 2008 साल विक्रम सम्वतमा भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले एउटा सन्धिको प्रस्ताव पठाएका छन् नेपालमा। सार्वजनिक रूपमा उपलब्ध छ आधिकारिक दस्तावेज। नेपालको रक्षा र विदेश सञ्चालन भनेको डिफेन्स पोलिसी र फरेन पोलिसी हामीले भारतको अधीनमा हुने गरी त्यो व्यवस्था समेत राखेर सन्धि गरौँ भनेर भारतको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्री र नेपालको राजा त्रिभुवनलाई चिठी पठाएका छन्। त्यो चिठी सार्वजनिक रूपमा उपलब्ध छ। त्यो डकुमेन्ट हामी धेरै ठाउँमा भेटेका पनि छौँ। त्यो सन्धि भएन नेपालबाट। किन भएनपट्टि नजाउँ अहिले। त्यसपछि 46 साल त्यो बिचको मैले भने अघि 30 वर्ष भारतको अधीनमा धेरै कुरा थिएन। उसलाई आफै समस्याको कारणले, विश्वशक्ति समीकरणको कारणले नेपाल धेरै हदसम्म स्वतन्त्र रूपमा चल्न सक्यो आन्तरिक राजनीतिलाई पनि। 46 सालपछि त्यही कोसिस भयो। भारतले फेरि कोसिस गर्यो। त्यतिखेरका प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री मरिचमान सिंह जो पदमा हुनुहुन्थ्यो त्यो बेला, उहाँले अहिले पनि राष्ट्रवादी प्रधानमन्त्रीको रूपमा चाहिँ, वादीको कुरा नगर्नुहोस्, जसरी बुझुन्, म यो वादी र त्यो वादी भन्दिनँ। मरिचमान सिंहले मर्नुभन्दा अगाडि भारतले नेपालको डिफेन्स र फरेन पोलिसी आफ्नो अधीनमा लग्ने गरी सन्धि गर्नुपर्छ भनेर प्रस्ताव गरेको थियो भनेर राजा वीरेन्द्रलाई पठाएको थियो। म प्रधानमन्त्री हुँदा म मार्फत भनेर उहाँले बोल्नु भएको छ र त्यो दस्तावेज उहाँले सार्वजनिक गरेर जानुभएको छ। पदमा बसेको प्रधानमन्त्रीले म हुँदाखेरि यसो भएको थियो भनेर बोलेपछि त्यसलाई आधिकारिक मान्नु पर्यो, निसङ्कोच। त्यही सन्धि जुन जवाहरलाल नेहरूले 2008 सालमा प्रस्ताव गरेका थिए, त्यही सन्धि 2045 सालमा पनि 46 सालमा पनि प्रस्ताव भएको थियो भनेर प्रमाणित छ। तर अहिले त 2021 हो सर। आज एकछिन, तपाईँको 2046 साल मैले विक्रमको कुरा गरेँ, विक्रम सम्वतको त्यो सन्धि भएन। त्यसैले 46 सालको परिवर्तन भयो। त्यही प्रयास उसले गर्दै गयो भारतले। त्यो 46 सालको संविधानले एउटा धारा राख्यो। ख्याल गर्नुहोस्, एउटा इम्पोर्टेन्ट कुरा नेपालको इतिहासमा धेरैले ख्याल गरेको देख्दिनँ म। मैले मात्रै जानेछु भने होइन, थाहा छ मान्छेहरूलाई, थाहा भएर पनि कतिले बोल्दैनन् होला। नेपालको संवैधानिक इतिहास सुरु भयो 2004 सालमा। त्यो बेलादेखि पहिलो पटक 2047 सालको संविधानमा एउटा व्यवस्था राखियो जसमा नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा प्रतिकूल प्रभाव पर्ने गरी कुनै सन्धि सम्झौता गर्न पाइने छैन भनेर लेखेको छ। भारतको लागि टाउको दुखाइ बन्यो। पक्नुहोस् न, आउँदैछु म। 2047 सालको संविधानको धारा 126 मा त्यो लेखेको छ र
दूरगामी असर पार्ने अरू कुराहरूको लागि चाहिँ संसदबाट 2/3 पास गर्ने व्यवस्था त्यहाँ राखेको छ। ख्याल गर्नुहोस्, त्यो व्यवस्था नेपालको संवैधानिक इतिहासमा पहिलो पटक राखिएको छ। त्योभन्दा अगाडिका संविधानहरूमा त्यस्तो व्यवस्था छैन। एक, कतिखेर राखियो त्यो व्यवस्था? जतिखेर नेपालको सत्ता, राजकीय सत्ता, देश सञ्चालन गर्ने अन्तिम निर्णय गर्ने अधिकार जब आम नागरिकको छोराछोरीमा गयो। ख्याल गर्नुहोस्, 4 सालको संविधान जारी गरे राणाले, लागू भएन अर्को कुरा, उनको अधीनमा थियो त्यो संविधान यदि लागू भएको भए। 7 सालको संविधान राजा त्रिभुवनको अधीनमा थियो, त्यसैले महेन्द्रले प्रयोग गरे। 2015 सालको संविधान राजाको अधीनमा थियो, त्यो राजाले नचाहेसम्म के हुँदैन थियो। 19 सालको संविधान राजा संविधानभन्दा माथि थिए, उनको अधीनमा थियो, उनले चाहे भने सन्धि वा जे पनि हुन सक्थ्यो, नभए के पनि हुँदैन थियो। 47 सालको संविधान यस्तो संविधान थियो जसले राजालाई अन्तिम अधिकारबाट वञ्चित गर्यो, राजालाई संविधानले बाँध्यो। प्रधानमन्त्रीले वा संसदले पारित गरेको जेसुकै कुरामा राजाले साइन गर्न बाध्य बनाएको थियो। संवैधानिक राजतन्त्र भनिन्छ त्यसलाई। त्यो व्यवस्था राखिसकेपछि नेपालमा राजा बाहेक वा राणा बाहेक अरूलाई सत्ता दिँदाखेरि देश चलाउने अन्तिम निर्णय गर्ने प्राधिकार, जसलाई हामी राजकीय सत्ता भन्छौँ, स्टेट अथोरिटी भन्छौँ, त्यो आम नागरिक दलहरूले पाए भने यिनीहरूले देशलाई सिद्ध्याउन सक्छन् भन्ने कसैले शङ्का गर्यो। त्यसैले त्यो व्यवस्था राखियो 47 सालको संविधानमा। कसले शङ्का गरेको थियो? त्यहाँ प्रश्न छैन। ख्याल गर्नुहोस्, 47 सालको संविधान बन्दा राजा वीरेन्द्र त्यो संविधानमा यस्तो लेख्ने र उस्तो लेख्ने भनेर कन्ट्रोल गर्ने हैसियतमा थिएनन्। त्यही व्यवस्था 2063 सालको अन्तरिम संविधानमा लेखियो, त्यसैले त्यसको विरोध भयो, आगो बालियो। त्यही व्यवस्था अहिलेको संविधानमा पनि छ, धारा 279 मा छ, अहिले पनि छ। त्यसैले यो संविधान उपयुक्त भएन। भनेको यस्तो खालको सन्धि गर्ने जसले नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाओस्, उसले चाहिरहेको त्यो सिधा कुरा कसैले भन्दैन यो बाहिर, तर इतिहासले प्रमाणित गर्छ, दस्तावेजहरूले प्रमाणित गर्छ। त्यो लक्ष्य प्राप्त नभएसम्म भारतले हुडलिरहेको हो। अहिले पनि यो संविधानमा तिमीहरूले यो व्यवस्था किन राख्यौ भनेर बाहिर सिधा भन्न त पाइएन, भित्रभित्र त चल्दो हो। बाहिर देखिने भनेको त स्क्रिन सेभर हो कि, यो कम्प्युटरको स्क्रिन सेभरको भाषामा बोल्दा भने त्यो लक्ष्य उसको पुरा नभएपछि उसले फेरि अब नयाँ प्रयास सुरु गरे हो। यो क्रममा भयो के बीचमा चीनको स्वार्थमा असर पर्न थाल्यो। यदि नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा गएको खण्डमा, कल्पना मात्रै गरौँ यसलाई, त्यो सम्भव छैन। अब त्यो उसको अधीनमा जान साथ नेपाल स्वतन्त्र राष्ट्र रहँदैन, संरक्षित राज्य बन्न जान्छ। त्यो हुनासाथ नेपालमा भारतले जे चाह्यो त्यो हुन थाल्छ। भोलि कल्पनाको कुरा मात्र, त्यो हुने बित्तिकै चीनलाई नोक्सान हुन्छ। तपाईँ खम्पा विद्रोह हेर्नुहोस्, चक्रातामा तालिम दिएर नेपालको भूमिमा बसेर चीनलाई दुःख दिएको ऊ बेलाको कुरा चीनले बिर्सेको छैन, अहिले पनि बिर्सेको छैन। उसको राष्ट्रिय सुरक्षामा असर पर्छ। तिब्बत उसको हामी सफ्ट बेली भन्छौँ, उसको एउटा कमजोर अङ्ग हो चीनको। त्यसको लागि ऊ सतर्क छ, उसलाई जीवन मरणको प्रश्न हुन्छ। त्यसैले सबैभन्दा ठुलो सवाल नै त्यही छ। त्यसले गर्दा उसलाई जीवन मरणको प्रश्न हुन्छ। नेपालको भूभागबाट आफूलाई कुनै नोक्सान नहोस् उसले चाहन्छ। त्यसको लागि नेपाल स्वतन्त्र राष्ट्र रहनु जरुरी छ चीनको लागि। जुन सी जिनपिङ एकछिन म यसलाई सकिहालौँ। उसलाई नेपाल स्वतन्त्र र एसर्टिभ रहनु उसलाई आवश्यक छ। त्यसले गर्दाखेरि अब नेपालको सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकार भनौँ, स्वतन्त्रतामा असर पर्ने काम कसैले पनि गर्न नपाओस् भनेर उसले आफ्नो भयभरको शक्ति लगाउनु स्वाभाविक भयो। कि भारतको एकाधिकार भएको नेपालको आन्तरिक राजनीतिमा अब चीन प्रवेश गर्यो, उसलाई आवश्यक थियो। उसले प्रवेश गरिसकेपछि के गर्न थाल्यो? चीन भारतको 100% भएको ठाउँमा चीनले त कमसेकम 10, 20, 50% कति त खाइदियो त त्यो भूभाग भनेको त्यो शक्ति, त्यो पावर। अब उसले धक्का हान्न थाल्यो। भयो के त चीन र भारतको स्वार्थ एकअर्कासँग बाजिन्छ। भारतले नेपाललाई प्रोटेक्टोरेट बनाउन खोजिरहेछ, चीनले त्यो हुन दिइरहेको छैन। भनेपछि एकअर्काको स्वार्थ बाजिन्छ, एउटा कुरा। अब त्यो सँगसँगै पश्चिम आए। चीन र पश्चिमको भनेको अमेरिकाको नेतृत्वमा रहेको शक्ति जुन छ त्यसले चीनलाई कमजोर पार्नलाई धेरै प्रयास गरिरहेछ लामो समयदेखि। 1960 देखि हो, तर बीचमा अलिकति नर्मलाइज भयो, तर अब फेरि एग्रेसिभ रूपमा गएको छन्। नेपालको भूभाग
पश्चिमले पनि प्रयोग गर्ने त्यो खतरा चीनले देखिरहेछ भनिरहेका छन् सबैले दस्तावेजले देखिएको छ इभन अमेरिकनहरूको दस्तावेजले पनि देखिन्छ नेपालको भूभाग मौका परेसम्म प्रयोग गर्ने भन्ने आशयमा उनीहरू पनि आछन् सर म त्यतातिर हामी आउला तर त्यो भन्दा पहिला जस्तो अहिलेको यो परिप्रेक्ष्यमा काहीँ न काहीँ भारतको रोल छ भनेर तपाईँले भन्दै गर्दाखेरि तर अहिलेका प्रधानमन्त्री नक्सा जारी गर्यौं मेरो नेतृत्वमा नक्सा जारी भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ फेरि भलै उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो दाबी गर्नु स्वाभाविक पनि होला उहाँ छवि भारत विरोधी छवि बनाएर नाकाबन्दीमा केही वक्तव्यबाजी गरेर उहाँले त्यो जनमत क्रिएट गर्नु भएको भारतसँगको खास सम्बन्ध राम्रो पनि थिएन र पछिल्लो समयका हामी केही गतिविधिलाई कोट्याउने हो भने भारतीय दूतावास जुन नेपालमा छ उसको सरगर्मी नेता भेट्न हिँड्ने जुन खुल्ला रूपमा नाङ्गो रूपमा जसरी हिँड्थ्यो पछिल्लो समय त्यस्तो छैन बरु चाहिँ भारतका आधिकारिक व्यक्तिले नै नेपाल चीनको पन्जामा गयो भनेर भनिरहँदाखेरि भारतको चाहिँ पछिल्लो समय चाहिँ त्यस्तो एग्रेसिभ यहाँ डिप्लोमेसी देखिँदैन थियो राजदूत काही नेताहरूलाई प्रत्यक्ष रूपमा भेट्न गएको खुल्ला भेट्न गएको देखिँदैन थियो बरु चीनका राजदूत नेताका घर जाने राष्ट्रपतिलाई भेट्ने प्रधानमन्त्रीलाई भेट्ने भइरहन्थ्यो तर पनि त्यस्तो सन्दर्भमा पनि भारतले खेल्यो चाहिँ कसरी तपाईले दुईटा कुरा भन्नुभयो एउटा अहिलेका हाम्रा प्रधानमन्त्रीले राष्ट्रवादी छवि देखाउनु भयो नक्सा ल्याउनु भयो यो त्यो त्यसमा तपाईले दुईटा पाटो देख्छु म एउटा त प्रधानमन्त्रीले जुन नक्साको कुरो गर्नुभयो नि नेपाललाई झन अप्ठ्यारो पार्नुभयो भन्छु म जसरी नक्सा जसरी ल्याइयो नि त्यो भूभाग भारतको भोग चलनमा जुन छ नि हाम्रो नेपालको भूभाग त्यो प्रमाणित हो त्यो हाम्रो हो भूभाग भारतको भोग चलनमा छ अहिले त्यो हाम्रो भारतीय सेना परेड खेलिरहेको छ उसको भोग चलन भनौँ जे गरोस् हैन उसको भोग चलनमा भएको कुरा हाम्रो भोग चलनमा ल्याउनको लागि जुन तरिका अपनाइयो यसले झन् गाह्रो पार्यो भन्छु म कूटनीतिको विद्यार्थीको नाताले त्यो भूभाग मेरो हो भनेर भारतले दाबी गर्छ हाम्रो हो भनेर हामी त ढुक्कै छौँ तर भोग चलन त उसको छ नि त हाम्रो भोग चलनमा ल्याउनको लागि यसरी अब हल्ला गरिसकेपछि अनेक थोक गरिसकेपछि अब जसरी हाम्रो एउटा भूभाग यति काटेर भारतलाई दिन हामी जसरी सक्दैनौँ भारतीयहरूले त यो मेरो भूभाग हो भनेर बुझाएको छ त हो हैन त्यो भूभाग काटेर उसले दिन मिल्दैन भूभाग अब हल्ला बढी भएपछि त्यहाँ उसलाई पनि गाह्रो हुन्छ नि त जसरी हामीलाई गाह्रो हुन्छ अथवा कसैलाई पनि आफ्नो देशको भूभाग अर्कालाई दियो भन्न सकिन्न नि त्यसै गरी उसलाई गाह्रो हुन्छ त्यो गाह्रो पारिदिनु भयो त्यसैले गर्दा मलाई चाहिँ के लाग्छ भने भारतलाई नै सजिलो पारिदिनु भयो उहाँले नेपालको हित गर्नुभयो म मान्दिनँ यसलाई भोग चलन ल्याउनु पर्थ्यो नि त अब बाँकी रह्यो तपाईँ अन्तर्राष्ट्रिय अदालतमा गएर सर मैले यसलाई थोरै जोड्छु तपाईँले भनेको कुरासँग केही दिन अगाडि मात्रै पनि हामी वाम विश्लेषक भनेर हरिरोकालाई चिन्छौँ र उहाँले ओलीको जुन चुलिएको राजनीति कसरी आयो भन्ने दृष्टान्त सहितको एउटा लेख लेख्नु भएको थियो ती सबै कुरा भन्न त सकिन्न तर उहाँको राजनीति अन्ततगत्तो भारतसँगको साँठगाँठ महाकाली सन्धिमा चाहिँ प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री त्यति बेलाका गृहमन्त्री हुनुहुन्थ्यो सम्भवतः उहाँले लिएको अडानका कारणले गर्दा त्यस पछाडि उहाँको पोलिटिकल जुन करियर जसरी राइज भयो उहाँ त त्यो बेलादेखि नै काहीँ न काहीँ रूपमा चाहिँ निकट हुनुहुन्थ्यो र पोलिटिकल करियर राइज भयो भनेर भन्नुहुन्थ्यो तपाईँले पनि त्यही कुरालाई अङ्कित गर्न खोज्नु भएको सर त्यो अरूले के भने त्यतापट्टि नजाउँ मैले देखेको मैले तपाईँलाई दुईटा कुरो भन्दै थिएँ अघि तपाईँले अहिले भन्नुभएको कुरामा म आउँदैछु है आउनुहोस् एउटा नक्साले अप्ठ्यारो पार्छौँ हामीलाई अन्तर्राष्ट्रिय अदालतमा यदि हामी गयौँ भने अन्तर्राष्ट्रिय अदालतमा जाँदा के हुन्छ र अरू देशहरूले के भोगिरहेका छन् ख्याल गर्नुहोस् सबभन्दा पछिल्लो उदाहरण आइसिजेले निर्णय गरेको भूभाग फिलिपिन्सले भोग चलन गर्न पाइरहेको छैन ल्याटेस्ट उदाहरण हेर्नेलाई थाहा छ त्यो अदालतमा गएर फिर्ता ल्याउन सजिलो छैन भनेको प्रधानमन्त्रीले बरु भारतका लागि सजिलो बाटो बनाइदिनु भएको छ एक्ज्याक्टली त्यो मैले भन्न खोजेकै त्यही हो नेपालको हित गर्नु भएन उहाँले भनेको मतलब मेरो भूभाग तिमी अर्कालाई देऊ मैले भनिरहेको होइन त्यो त मेरो भूभाग हो मेरो भूभाग भारतको भोग चलनमा छ भोग चलनमा ल्याउने तरिकाहरू अरू हाम्रो भोग चलन फिर्ता ल्याउने तरिका अरू गर्नु पर्थ्यो यो तरिकाले उसैलाई फाइदा गर्यो हामीलाई नोक्सान गर्यो लङ टर्ममा अध्ययन गर्नेले बुझ्छ नबुझ्नेलाई मैले बुझाउनु आवश्यक छैन एउटा अब तपाईँले अघि भन्नुभयो नि अहिलेका प्रधानमन्त्री हेर्नुहोस् राजनीति भनेको सूचना हो जानकारी हो
जब सत्तामा बस्नेले सूचना र जानकारी प्रशस्तसँग राखेको हुन्छ नि आफूसँग, अरू सबैलाई उठबस गराउँछ। हिजोको अस्तिको 3 दिन यताको समाचारहरू तपाईँहरूले दिइरहनु भएको सबैलाई थाहा छ। हेर्नुभयो भने के पाउनुहुन्छ? प्रधानमन्त्रीले आफ्नै दलका नेता र अरूलाई समेत धम्काइरहनु भएको छ, सार्वजनिक रूपमा हो होइन? धम्की दिँदै हुनुहुन्छ, तिमीहरूले यसो गर्यो भने म यसो गरिदिन्छु भनिरहनु भएको छ कि छैन? के आधारमा भन्दै हुनुहुन्छ? उहाँसँग यस्ता सूचनाहरू छन्, मेरो अनुमान, म प्रमाणित गर्न सक्दिनँ, यस्ता गोप्य सूचनाहरू उहाँसँग छन् जसले धेरैलाई सत्यानाश पारिदिन सक्छ सार्वजनिक यदि भयो भने। एउटा सानो उदाहरण, केही वर्ष अगाडि भारतका एकजनाले लेखकले किताब लेख्दाखेरि नेपालको माओवादीले यहाँ बन्दुक चलाएर मान्छे मारिरहेको बेला भारतमा गएर वाजपेयी प्रधानमन्त्री भएको बेला बिन्ती पत्र हालेर हामीलाई सहयोग गर्नुहोस्, तपाईँको इच्छा हामी पुरा गर्छौँ भनेर बिन्ती पत्र हाल्नु भएको थियो भनेर भारतको एउटा लेखकले लेख्दा यहाँ कत्रो हङ्गामा भएको थियो। अहिले समेत त्यो एउटा उहाँहरूलाई अप्ठ्यारो अवस्था छ। त्यस्ता सूचना, देशभित्रकै कुरा, विदेशीसँगका कुरा, थुप्रै सूचना र प्रमाणहरू अहिलेका प्रधानमन्त्रीसँग, धेरैजना नेता र संस्थाहरूको यी प्रधानमन्त्रीसँग छ भन्ने मेरो अनुमान छ। त्यसको आधारमा सबैलाई थर्काइरहनु भएको छ। एक अर्को कुरो, उहाँको ब्याकग्राउन्ड हेर्नुहोस्। नेपालको राजनीतिमा 46 साल यता धेरैजना गृहमन्त्री भए, त्यसमध्ये 1-2 जना, ख्याल गर्नुहोस्, केपी ओलीको पार्टीमा हैसियत के थियो उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि, र गृहमन्त्री भएर बाहिर निस्केपछि उहाँ कुन पार्टीमा हैसियत के भयो? अहिले कहाँ हुनुहुन्छ? यो बीचमा केले गर्यो? गृह मन्त्रालयको त्यो गोप्य फाइलहरूले, मेरो अनुमान, म त कूटनीति र सामरिक अध्ययन गर्ने मान्छे हुँ, त्यो सूचनाहरू उहाँको हातमा छ। र टेलिभिजनमा उहाँको अनुहार हेरेर उहाँले बोलेको र कन्फिडेन्स देख्दाखेरि त के लाग्छ भने उहाँसँग त सबैलाई, धेरैलाई सर्वनाश गर्ने सूचना जानकारी छ भन्ने मलाई लाग्छ। सर त्यसो भए हामी एकछिन, त्यो सूचना जानकारी उहाँको 2 खालको हुनसक्छ। एउटा देशभित्रको सूचना जानकारी, त्यो त गृह मन्त्रालयमा सबै हुन्छ, उहाँले त्यो बेलादेखिको राख्नुभयो होला, त्यसैले त त्यत्रो कन्फिडेन्स छ त सबैलाई थर्काउने होइन? त्यसै किन दच्केर बसेका छन् जम्मै? हिजो अस्ति गोल ठोकेर मान्छे मार्नेलाई पनि आज म्याउ म्याउ किन गरेका छन् उनको अगाडि? किनभने उनीसँग त्यो हिन्दीमा दुख्दै नस भन्छन् कि दुख्या नसा समात्नु भएको छ उहाँले। सर भनेपछि त्यो उहाँसँग एउटा आन्तरिक सूचना छ, उहाँसँग देशभित्र कसले के गरेछ सबै राज्यलाई थाहा हुन्छ। सर मैले तपाईले भनिरहेको कुरालाई काट्न खोज्दै छैन, म जोड्न खोज्दै छु। त्यसो भए नेपालको अब आगामी राजनीतिक परिदृश्य केही फरक चाहिँ देखिने सम्भावना चाहिँ तपाईँ देख्दै हुनुहुन्छ? चाहे त्यो नेता होस् चाहे त्यो संस्था होस्। हो, हेर्नुहोस्, संस्थाहरू त सिद्ध्यायौँ हामीले। नेपालमा संस्था के बाँकी छ? सग्लो बाहिर देखिएको संस्था भनेको एउटा नेपाली सेना हो, सग्लो देखिएको, भित्र के छ अब थाहा छैन। त्यसलाई पनि अझै पनि विवाद रहित बनाउनु, विवाद बेला बेलामा ल्याउन खोजिँदैछ, सिद्ध्याउनै खोजिएको हो, तर त्यो अहिलेसम्म सग्लो देखिएको छ। बाँकी तपाईँले कार्यपालिका सत्यानाशै छ, व्यवस्थापिका के छ सबैलाई थाहा छ, न्यायपालिकालाई पार्टी कार्यकर्ताको भर्ना गर्ने भनेर सबैले स्वीकारै गरेका छन्। अब हुँदा हुँदा न्यायपालिकामा पनि अनेक थोक आउन थाल्यो, आग्रह प्रभाव। सर त्यसो भए सम्भावित प्राइम मिनिस्टरले टार्गेट गर्ने पात्र, ठाउँ र घटना के हुन सक्छन् सर? त्यो अध्ययनले त देखाउँछ नि त। मलाई लाग्छ के भने अहिले सम्पूर्ण सबैको त्यो दुखेको नसा समातेर बस्ने प्रधानमन्त्रीसँग 2 खालको सूचना, एउटा आन्तरिक, अर्को बाह्य। एउटा बाह्य, र मलाई लाग्छ बाह्य शक्तिबाट पनि उहाँले केही प्राप्त गर्नुभयो होला। यसलाई सिद्ध्याउनु पर्छ, तिमीले यो सूचना युज गरेर भनेर सम्भवतः दिएको हुनसक्छ। उदाहरणका लागि जस्तै भारतले उसले हराएको नमान्ने कोही छ भने त्यसका विरुद्धको सूचना यिनलाई दिएको हुनसक्छ, वा उसैले युज गरिदिन सक्छ। भोलि एउटा लिक हुन, त्यसैले मैले भन्ने गरेको छु के भने नेपालको आन्तरिक राजनीतिमा अब सम्भवतः लिक हुने समय आयो, बिस्तारो लिक हुन्छ। अब यस्ता चिजहरू, लिक भनेको यस्ता सूचना जानकारीहरू बाहिर आउँछन् जसले एउटालाई सिद्ध्याउँछ, अर्को सूचनाले अर्कोलाई सिद्ध्याउँछ, बिचमा भएको छ त, व्यक्तिलाई त भएको छ त। सर त्यसो भए जनयुद्धकै हामी कुराकानी गर्ने हो भने जस्तो पत्रकार सुधीर शर्माले पनि प्रतीक्षालयमा जसरी जे कुरा लेख्नु भएको छ, त्यसै गरी भारतीय जुन तपाईँको महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरूले पनि जे जसरी सार्वजनिक रूपमै वक्तव्य दिँदै अन्तर्वार्ता दिँदै हिँडेका छन्, त्यसो त अहिलेको सबैभन्दा निशानाको पात्र तत्कालीन जनयुद्धको नेतृत्व गरेका तत्कालीन अध्यक्ष
प्रचण्ड त्यसको चाहिँ शिकार हुने सम्भावना बढी देख्छु एकछिन, छु भन्ने खोज्नु भएको यसको जवाफ दिनुभन्दा अगाडि अर्को एउटा पिक्चर तपाईँलाई देखाउँछु म। कृपया। नेपालको राजनीतिमा एउटा ट्रेन्ड सुरुदेखि छ। 2007 सालमा 3टा शक्ति थियो, 2टा शक्ति थियो पहिले, राणा एउटा र दरबार। दरबार एक प्रकारको कैदीको रूपमा थियो राणाको अधीनमा, कन्फ्लिक्ट थियो दुईटाको कन्फ्लिक्ट थियो, तर 2टा शक्ति थियो। तेस्रो शक्ति भारतमा खडा गरियो, 3 सालदेखि सुरु गरिएर 6 सालसम्म पार्टीहरू बने, अनि दरबार र दलहरूलाई एक ठाउँमा राखेर राणा विरुद्ध आन्दोलन गरियो, राणा सिद्ध्याइयो हो। अनि त्यो बिचमा द्वन्द्व भयो। त्यो ग्रीष्मबहादुर देवकोटाको क्रोनोलोजीको किताब पढ्नेले थाहा पाउँछ, एकचोटि पढ्दा हुन्छ अहिलेका राजनीतिक दलहरूले गरिरहेको चरित्र उही बेला देखाए हुन् भनेको। त्यसको ग्रिप भन्दा बाहिर खासै गएको देखिन्न, छैन। अनि 2टा शक्ति प्रयोग गरेर तेस्रो शक्ति 7 सालमा सिद्ध्याइयो। 17 सालदेखि झन्डै 45-45 सालसम्म एउटा विश्वशक्ति समीकरण तपाईँ ख्याल गर्नुहोस्, शीत युद्धको कुरा हो, त्यो बेला हो। त्यसलाई उपयोग गर्यो नेपालको शासकले, राजाले गरे, धेरै हदसम्म चल्यो। त्यसपछि ख्याल गर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्ट जहिले लडाइँ गरिरहने नेपालमा आपसमा नमिल्ने, एउटाको विरुद्ध अर्कोलाई प्रयोग गरियो, जसले गरोस्। ती 2टालाई एक ठाउँमा राखेर राजालाई कमजोर पारियो 46 सालमा। ख्याल गर्नुहोस्, 2टा शक्ति प्रयोग गरेर तेस्रो शक्तिलाई सिध्याइयो। अनि माओवादीको एउटा शक्ति थियो, संसदवादीको एउटा शक्ति थियो। फेरि तपाईँको ध्रुव त्यहाँ चेन्ज भयो होइन, शक्ति फरक पर्यो। काङ्ग्रेस र कम्युनिस्ट नभएर एउटा बन्दुकवादी र एउटा संसदवादी, 2टा शक्ति। ख्याल गर्नुहोस्, 62 को आन्दोलन सुरु हुँदाखेरि रत्न पार्कमा ट्राफिक जाम हुँदैन थियो, 7वटा दलले संयुक्त आन्दोलन गर्दा पनि। दिल्लीमा 12 बुँदे सहमति हुनासाथ लाखौँ मान्छे नेपालमा आए। के भयो त भन्दा ब्यालेट र बुलेटलाई एक ठाउँमा राखियो, जुन भारतको चाहना त्यति बेलैदेखि थियो भनिन्छ, ब्यालेट र बुलेटको। उसैले गराएको हो। उहाँहरूले नै त्यतिखेरको मैले अघि नै भनिसकेँ, उहाँले परराष्ट्र मन्त्रीले स्वीकार गर्नुभएको छ। अहिले पनि अल जजिराको साइटमा गएर चर्चा गर्नु परेन। 2टा शक्तिलाई मिलाएर तेस्रो शक्ति राजालाई सिद्ध्यायो। अब नेपालमा शक्ति कुन कुन छ? एउटै मात्रै शक्ति छ, सबै यही संविधानवादीहरू। राजा अहिले शक्ति होइन, सिद्धिसक्यो, राज संस्थै छैन। दर्शक रह्यो अहिलेको समयमा। ऊ दर्शक तपाईँ र म जस्तै आम नागरिक भइसक्यो। दर्शक दीर्घमा छन् उनी अहिले। राज संस्था देश, राजाको कुरा नगरौँ, म राज संस्था भन्छु। राज संस्था हुँदाखेरि वा नहुँदाखेरि यदि गद्दीमा गएर बस्ने हो भने राजा होइन, राज संस्था हो। त्यो व्यक्ति गएर बस्ने हो, व्यक्तिको कुरा गरिरहेको छैन। राज संस्था अहिले नेपालको राजनीतिमा शक्ति होइन। अब 7 सालदेखिको ट्रेन्ड हेर्नुभयो भने अहिलेको संविधान र यो पुरै प्रणाली फालेर नयाँ प्रणाली ल्याउनको लागि तयार हुनु पर्थ्यो नि त। अर्को हिजो अस्ति त तयार राखिएको थियो, कहीँ दिल्लीमा बसेर तयार गरिएको थियो, कोही काठमाडौँमै बसेर तयार गरिएको थियो। अहिले छैन अर्को शक्ति। एउटा ट्रेन्ड, नयाँ शक्तिको खोजी हुँदैछ एउटा। त्यसमा अब तपाईँले भनेको नेपालमा 17,000 मान्छे मार्ने, त्यत्रो हिंसा गर्ने, खरबौँको राष्ट्रिय सम्पत्ति नोक्सान गर्ने, नेतृत्व गर्ने मान्छेको बारेमा जुन कुरा गर्नुभयो नि, त्यहाँ एउटा देख्दैछु म। मलाई थाहा छैन त्यो चाहिँ है, म ठोकुवा गर्न सक्दिनँ, मैले देखिरहेको प्रवृत्ति। ख्याल गर्नुहोस्, त्यतिखेर नेपालमा हिंसा गर्नेहरू एक ठाउँमा छैनन्। अहिले बाहिर देख्दाखेरि विभाजित भएर कमजोर भएका छन् भन्ठानिएको छ। त्यसरी व्याख्या गरिरहेको देखेको छु मैले। तर मलाई चाहिँ त्यस्तो लागिरहेको छैन। मलाई के लागिरहेछ भने त्यतिखेर हिंसा गर्नेहरू सबै मोर्चामा छन्। एउटा प्रचण्ड आफ्नै ठाउँमा छन्, उनको आफ्नो मोर्चा छ। एमालेका मान्छेलाई समेत आफ्नो पछि लगाएर हिँड्ने हैसियतमा उनीसँग सँगै हिँड्ने फेरि केही केपी ओलीसँग पनि गएका छन्। फेरि हो, म त्यही भन्दैछु, प्रचण्डको नेतृत्वमा अघिको एमालेका केही नेतालाई पनि पछि लगाएर उनी एउटा शक्ति लिएर बसेका छन्। उनकै साथी बन्दुक चलाएर हिँड्ने अर्को मधेसीलाई समेत नेतृत्व गरेर बसेका छन्। हिजो अस्ति त 4वटा मिलेर एउटा मोर्चा बनाउ पनि भने। त्यो मोर्चामा भएका सबै ऊ बेला बन्दुक चलाउनेहरू हुन्। पक्कै करेक्ट। अहिले केपी ओलीको नेतृत्वमा गएकाहरू पनि त्यो बन्दुक चलाउनेहरू त्यहाँ गएका छन्। अरूले देख्दाखेरि त त्यो बन्दुक चलाउनेहरू सिद्धिए टुक्रा टुक्रा भए होला, म त्यसरी देखिरहेको छैन। यी सबैलाई सबै ठाउँमा फिट गरिया छ। तिमी यहाँ बस, तिमी यहाँ बस, तिमी यहाँ, मौका परेको बेला सबै एकै ठाउँमा कब्जा गरिदिने त्यो लक्ष्य हो। बस्दा भन्दा फरक ठाउँमा बसेर सबैलाई कब्जा गरिरहने, त्यहाँ म्यानिपुलेट त्यहाँ भित्र गरिरहने। त्यसमा पनि भारतकै चाहना हो। थाहा छैन, त्यो चाहिँ मैले अघि नै भने, म ठोकुवा गर्न सक्दिनँ। मैले अनुमान त गर्न सक्नुहुन्छ होला। मेरो अनुमान यहाँ दुईटै पक्ष हुन सक्छ।
यो सबै अमेरिकाले गराइरहे पनि हुनसक्छ। सबैलाई 4 ठाउँमा 5 ठाउँमा। ख्याल गर्नुहोस्, अमेरिका भनेको कम्युनिस्टको विरोधी, बन्दुकको त झन् कुरै भएन, आतङ्ककारीको सूचीमा राखेकै हो हाम्रो माओवादीलाई। पक्कै। तर ख्याल गर्नुहोस्, आतङ्ककारीको सूचीमा राखेकै बेला नेपालका माओवादीका नेतालाई अमेरिकाको राष्ट्रपतिले भेटेर हात मिलाएको हो कि होइन? त्यसको अर्थ के हो? अमेरिकाको कानुनले आतङ्ककारी सूचीमा राखेको कुनै पनि संस्था र व्यक्तिसँग भेट्दाखेरि पनि कमसेकम 10 वर्षको सजाय हुन्छ अमेरिकी कानुनले, त्यति खतरनाक छ। तर राष्ट्रपतिले भेटेर हात मिलाए त किन? त्यसको अर्थ के हो भने नेपालको माओवादीप्रति आफ्नो स्वार्थ पूरा गर्न कहीँ न कहीँ अमेरिकाले काम गर्दैछ, गर्दै थियो, गर्दैछ र भोलि गर्नेछ। त्यसैले एकछिन म सकौँ, त्यसैले ऊ बेला बन्दुक चलाउनेहरूका विभिन्न नेताहरू नेपालको सबै राजनीतिक ठाउँमा पूर्व पञ्चहरूसँग चाहिँ गएको छैनन् क्यारे। अरू मधेसीदेखि लिएर जनजातिसम्म, एमालेदेखि लिएर माओवादीसम्म सबै ठाउँमा तिनै नेताहरू कुनै न कुनै हैसियतमा गएर बसेका छन्। आवश्यक पर्यो भने सबै शक्ति उनीहरूकै नियन्त्रणमा हुन्छ। त्यो भारतले गराउँदैछ कि चीनले गराउँदैछ कि अमेरिकाले गराउँदैछ म ठोक्क गर्न सक्दिनँ। त्यो सम्भावना देख्दैछु, किनभने नेपालमा वैकल्पिक शक्ति सडकमा छैन। न दिल्लीमा तयार भएको छ, न बेजिङमा तयार भएको छ, न नेपालको सडकमा छ वैकल्पिक शक्ति। पात्रको खोजी भइरहेको छ त। त्यसैले त्यो पात्रको निर्माण गर्नलाई नेपालमा एउटै शक्तिका सबै कगहरू लगेर फिट गरिँदैछ। होइन भने अहिले सत्ताधारी दल फुट्दाखेरि एमाले र माओवादी भनेर फुटिएको छैन। ख्याल गर्नुहोस्, एमालेका पनि यता आएका छन्, माओवादीका पनि उता गएका छन् भनेको म ठोक्क गर्न सक्दिनँ, तर मेरो अनुमान। किनभने तपाईँको राजनीतिमा फटाइ धेरै खालको हुन्छ। सर, म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, 1-2वटा प्रश्न समेट्नै पर्छ, त्यसलाई छोटकरीमा जवाफ दिनुहोस्, हामी थप श्रृङ्खलामा अरू विषयमा चर्चा गरौँला। जस्तो अहिले नेपालको जुन पोलिटिक्सको कुरा गर्ने हो भने प्रत्यक्ष रूपमा देखिने गरी चीनको प्रभाव नेपालमा देखिन थालेको छ। हो, नाङ्गो रूपमा मैले अघि नै भने हो, त्यही रूपमै आएको छ। र एउटा कुरा अहिले हामी एमसीसीको विषयमा सत्तारूढ पार्टीभित्र नै त्यति ठुलो लफडा थियो, हामी जानकार नै छौँ। बीआरआईमा हामी हस्ताक्षर गरिसकेको अवस्था छ र सँगसँगै भारत र अमेरिकाले परराष्ट्र र रक्षामा सूचना आदान प्रदान गर्ने, महत्त्वपूर्ण स्रोत साधन पनि आदान प्रदान गर्ने, सहयोगमा अगाडि बढ्ने भनेर भनिरहँदाखेरि नेपालको अहिले सामरिक महत्त्व अब कतातिर जाँदैछ? अब त्यो पाटोबाट यी सबै आँखाबाट हेर्दाखेरि अहिले नेपालमा देखिरहेको यो गन्जागोल, यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दाखेरि नेपालको अब चाहिँ निस्किने बाटो, फस्ने बाटो कस्तो देख्नुहुन्छ? छोटोमा जवाफ माग्छु सर। तपाईँलाई एउटा वाक्यमा भन्दा नेपालको भोलिको राजनीति, भोलिको आन्तरिक अवस्था स्थिर हुने म देख्दिनँ। एक, र म कामना गर्छु हामी हिंसामा नजाउँ, जानु नपरोस्, हामीले हिंसा र विध्वंस भोग्नु नपरोस्, कामना हो मेरो। विशफुल थिङ्किङ भन्छ नि अङ्ग्रेजीमा। अब स्थिरता भएर देश विकास समृद्धिका कल्पना नगरौँ, कमसेकम अर्को 10-20 वर्ष। त्यो सम्भावना छैन। एउटा, किन तपाईँले अघि भन्नुभएकोमा अलिक थोरै सक्नु, 1-2 मिनट टाइम छ, त्योभन्दा अझै छोटोमा सकाउँछ। ओके, भने चीन, मैले अघि नै पनि भने भारतले एकाधिकार रूपमा यहाँ चलाइरहेको ठाउँमा चीनले आफ्नो स्पेस बनाइसक्यो, सबैले त्यो क्रिएट गरिसकेको छ र त्यसमा आफूलाई फिट पनि गरिसकेको छ धेरै हदसम्म। अब त्यो कति अगाडि जान्छ, ऊ पछाडि फर्किने ठाउँ छैन, पछाडि फर्किन मिल्दैन, भारतले पछाडि फर्किन मिल्दैन भन्ने बित्तिकै त्यहाँ द्वन्द्व हुन्छ। पश्चिमले, ख्याल गर्नुहोस्, अलिकति मात्रै भनिदिन्छु, अमेरिकाले ब्रेटन वुड्सबाट बिस्तारो रिट्रिट गर्दैछ, पछाडि फर्किँदैछ। अमेरिकाले ब्रिटन वुड्सबाट बिस्तारो पछाडि फर्किँदै जाँदा जति पछाडि फर्किँदै जान्छ उति हाम्रो यो क्षेत्रमा अशान्ति बढ्छ। नेपालमा मात्रै होइन, चीन र भारतमा समेत। त्यो भनेको आज र भोलिको कुरा गरिरहेको छैन म, यो केही समय लाग्ला, केही महिना, केही वर्ष, होइन? त्यो अस्थिरता हाम्रो यो हिमालयन क्षेत्रमा बढ्दै जाँदा पिसिने हामी हुन्छौँ। त्यसैले हामीले होस गर्ने एउटै हो, जतिखेर शीत युद्ध चलेको थियो, सोभियत युनियन र अमेरिकाको द्वन्द्व विश्वभरि एक प्रकारको तनाव थियो, त्यसलाई नेपालका राजाले प्रयोग गरेर नेपालको हितमा धेरै काम गरेका थिए। त्यो पोलिसीमा नेपालले राम्रोसँग काम गरेको खण्डमा हामी अलिकति जोगिन सक्छौँ। त्यसो भए त्यही बाटोमा, त्यो सजिलो बाटो होइन र यस्ताले गर्न सक्दैनन्, विदेशीबाट सञ्चालित भएर गद्दीमा बस्नेहरूले गर्न सक्दैनन्, बुझ्नु भएन? त्यसैले अब हामी जाने बाटो भनेको अशान्ति हो, सक्दैन यिनीहरूले रोक्न। किनभने एउटाको नसा अर्काले समातेको छ,
त्यसले उता गल्ती गरेछ, उसले उताबाट आदेश मानेर चोखो गरेछ, कोही छैन। कोही पनि छैन भनेपछि कि त यी सबै सिद्धिएर नयाँ एउटा सिर्जना हुनु पर्यो, त्यसलाई पनि विध्वंसै हुन्छ, त्यो तत्काल सम्भव पनि छैन फेरि। तत्काल सम्भव पनि छैन भनेपछि हामी एउटा ठुलो डिस्टेबिलाइजेसनमा जान्छौँ। केही हदसम्म त तपाईँको त्यो डिस्टेबिलाइजेसनलाई म कन्ट्रोल गर्छु भनेर भारत आउला, चीन आउला, कसैको नियन्त्रणमा? अब यिनीहरूको नियन्त्रणमा पनि सबै थोक छैन। सर, म अन्त्यमा छु, म एक शब्दमा यसको जवाफ माग्छु। जस्तो अहिले दक्षिण एसिया, तपाईँ मूलतः हिमालय रेन्जको कुरा गर्नुभयो, यो ठाउँमा आफ्नै खाले एउटा जुन सरकार चले पनि नचले पनि एक किसिमको अस्थिरता देखिन्छ। हिमालय रेन्जमा तपाईँले जुन शब्द प्रयोग गर्नुभएको थियो। र अर्को कुरा भनेको एसिया प्रशान्त क्षेत्रमा पनि अर्कै खाले समस्या छ, अलि मिल्दैन, तर अस्थिरता चाहिँ त्यहाँ पनि छ। यो चाहिँ यी दुईटाको चाहिँ तपाईँको शक्ति तपाईँको मिल्ने हो कि होइन कि खास चाहिँ मलाई छोटोमा भनिदिनुहोस्, म टुङ्ग्याउँछु। त्यो त विश्व शक्ति समीकरणमा आउँदै गरेको परिवर्तनको एउटा झलक हो, तपाईँको एसिया पेसिफिक र साउथ एसिया र हिमालयन एसिया। आजभन्दा 25-30 वर्ष अगाडि नेपालमा चीनले खेल्यो, भारतले खेल्यो, अमेरिकाले खेल्यो, कसैले भन्दैन थियो। हिजो आज किन भन्दैछौँ? त्यति बुझ्नुहोस्। ब्रिटन वुड्स जुन अमेरिकाको थियो पोलिसी, त्यो अहिले पनि छ, त बिस्तारो पछाडि हट्दैछ। तर अमेरिकाले संसारलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ र यो क्षेत्रमा उसको उपस्थिति अझै बढ्दै जान्छ। त्यसबाट बुझ्नुहोस् हाम्रो यो क्षेत्र झन् संवेदनशील परिस्थितितर्फ अगाडि बढेको छ। हस् सर, थप श्रृङ्खलामा यी विषयमा चर्चा गरौँला। महत्त्वपूर्ण समय र संवादको निम्ति म तपाईँलाई आभार व्यक्त गर्छु। धन्यवाद सर। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजनीतिक शास्त्री दीपक गजुरेल। उहाँसँग मूलतः नेपालमा पछिल्लो समय देखिएका राजनीतिक घटनाक्रमहरू कसरी, कहाँ र कोसँग जोडिएका छन् र यसबाट निकास कसरी पाउन सकिन्छ र नेपालको आगामी राजनीतिक परिदृश्यहरू कस्ता छन् भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।